नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति सेवाको लागि 98183 5 25 कीटनाशक औषधिको लागि 98577 772 नम्बर 1 पेस्ट कन्ट्रोल रामबाण। अब यसो विदेशतिर जान्न त दुई चार पैसा कमाऊँ भन्दा त्यता नि भएन। अब यहीँ केही इलिम गरौँ भने बिजनेस गर्नलाई चाहिँ नि लगानी पनि छैन, फेरि देशको माहौल पनि छैन कि आमा। के गरौँ भने यतै झगडा उतै झगडा भनेको छ, राजनीति के मलाई त विरक्त लाग्यो आमा। आयो तरकारी। सुनिस, कहाँ कहाँबाट मान्छेहरू आएर यसरी तरकारी आयो, तरकारी भनेर बेचिरहेको छ। खाली सिसी बोतल पुरानो कागजहरू सबै फेरि अर्को उतातिर आयो। यिनीहरूलाई काम भ्याइ नभ्याइ छ, तिमीहरूलाई काम कहिले भएन है। काम कहिले पनि सानो ठुलो हुँदैन, अरूलाई चोर ढाँटेर पो खान हुन्न त, यसरी काम गरेर खान के को लाज। तिम्रो कुरा नि ठिकै हो है, काम त कामै त हो नि, सानो ठुलो होइन। हुन त फेरि त्यही सानै कामको लागि पनि लगानी चाहिँ कहाँबाट ल्याउने त। त्यही सानो लगानी पनि कहाँबाट ल्याउने त भनेर सिधै मेरै घर ताकी छैन त, अन्त कहीँ छैन तँलाई पैसा दिने ठाउँ। अब अरूले त दिन पनि पऱ्यो नि मार्छ। ल है दिदी, भिनाजलाई सम्झाऊ, फेरि भिनाजुले त दिइहाल्छन्। कुकुरलाई हट्टी पैसा दिनु र कसै कसैलाई पैसा सापट दिनु बराबर नै हो। ल ल भाउ, धेरै नबोल। अनि बोल्छु भाउ, पैसा चाहिँ कति चाहिएको, गर्नु चाहिँ के हो खासमा? ठेलामा अलिकति तरकारी ल्याएर बेचौँ कि भनेर क्या मास्टर नि। अब कहाँ कहाँबाट चाहिँ नि मान्छेहरू आएर हाम्रो गाउँमा ल्याउन नि आयो, लो तरकारी आयो, कुनै के आयो भनेर चाहिँ पैसा लिएर आउँछन्। अब तिनीहरूले लाने पैसा त म आफै काम गरेर मै लिन्छु नि, त्यही राम्रो होला नि होइन। गुड, भेरी गुड। अहिले आएर बल्छु, मलाई ठिक लाग्न थाल्यो है। ल पनि मार्छ ठिक लाग्छ। अब कसैले आफ्नै गाउँमा केही गर्छु भने त्यसलाई प्रोत्साहन गर्नुपर्छ, त्यसलाई सहयोग गर्नुपर्छ। बाबु कति चाहियो पैसा भन् त, फ्याट्ट पिटा निकाल्छु भनेर भन्न पाए हुन्थ्यो। अब घरमा पैसा छैन, अब गोजी छामो भने कतै खोइ पैसा केही, ए सुपारी किन्ने पैसा यहाँ त हरि बिहान चाहिँ यसले हुन्छ त भयो भयो मार्छ भयो। किन त्यस्तो बोलेको, कत्रो आस बोकेर आएको थियो होला, अलिकति दिएको भए के हुन्थ्यो। तैँले दिएन त त्यस्तो माया लाग्ने भाइ, अहिलेसम्म त्यसले कति कुरा लगाएको छ, अहिलेसम्म केही फिर्ता ल्याएको छ थाहा छ? त्यो त छैन हो। अनि फिर्ता नदिने मान्छेलाई कति दिनसम्म पैसा उधार दिएर हुन्छ दिदी? यो कुरामा चाहिँ भिन्न चाहिँ एकदमै ठिक हो है दिदी, जसुकै भन। निकै के हो अनि
के हो त साली नानी, आजभोलि भिनाजु र सालीको निकै ट्युनिङ मिलिरहेछ त, के हो भिनाजु पनि क्यो भगवान कसम आज भोलि ट्युनिङ मिल्छ मात्र भने अरू केही भने होइन। भनेपछि चुनाव प्रचार प्रसारमा त्यत्रो खर्च हुन्छ कि? ल म कतैबाट म्यानेज गरौँ। ल भन के भन्न आइस? यही देशमै केही गरौँ कि भनेर के? भेरी गुड, देशमै केही गरौँ कि भनेर। अनि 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 के त कुरा के भने, अलिकति पैसा पायो भने यसो ठेलामा तरकारी सरकारी बेचौँ कि भनेर। ठेलामा तरकारी बेच्ने? हजुर, अब विदेश पनि भएन त्यही भएर मैले देखिस होला नि त्यो पछि लाग्ने केटाको हालत, कति नै बल्छु बल्छु भनेर पछि लाग्थेस नि, आज त देखिस होला नि यसको औका। भन कति पैसा चाहियो तँलाई? जम्मा 10,000 मात्रै भनिदिन्छ। ल यहाँ 10 होइन 15 छ, सके तिर नसके त्यो पनि चाहिँ। तर याद गर, आजदेखि उपरान्त त मेरी छोरीको वरिपरि दायाँ बायाँ हिमचिम गर्ने होइन। अर्को कुरो कान खोलेर सुन, अब यो किस्ने किस्ने होइन, हुने होला माननीय कृष्ण प्रसाद शिवाकोटी, अनि माननीय कृष्ण प्रसाद शिवाकोटीको छोरीसँग तैँले हिमचिम गर्ने तेरो औकात छैन। खुरुक्क पैसा उठा, यहाँबाट भागिहाल। खबरदार, त्यो पैसा छोड्दे। गरिब छौ, यसको अर्थ यो होइन कि यिनीहरूको थुप चाट्न पर्छौ, यो थुप चाट्न भन्दा हामी भक्कै बस्छौ। हिँड चल, हिँड खुर्कै। बाबा, चुनाव नजिकिँदैछ, हेर्दा हेर्दै 2 भोट गयो, यो पाराले चुनाव जितिँदैन बाबा। चुनाव जित्न त अलिअलि कुटनीति गर्नै पर्छ। तमा पनि राजनीति चेत बलाएछ, खुसी लाग्यो। हेर केटा, जित हाम्रो हुन्छ है जसरी भए पनि, त्यो कृष्णलाई कसरी हराउनु पर्छ मैले जानेको छु कि कसो। यतिको गरिसकेपछि बुढाले चुनाव जित्यो त हुने, के गरी हारे भने टेन्सनै हुन्छ, खर्च मात्रै। चुनावमा त हारजित भइहाल्छ नि आमा, त्यही पनि बाको गुजीको खर्च जाने हो र। त्यही त, यो चुनावमा लाग्ने पैसा कहाँ कहाँबाट आउँदो रहेछ भन्ने कुरो बल्ल थाहा हुँदैछ मलाई, होइन यस्तो कुरा पनि हल्ला गर्ने हो, गुपचुप पो राख्नुपर्छ त, हेर्न बोल क्या। ए बिहारी, लु जाउ त जाउ, 1,00,000 फेरि कार्यकर्ताहरूलाई मासु चिउरा खुवाऊ। ल्याउनु र फेरि, अघि भर्खर खुवाएको जुठो भाँडा मान्नै भ्या छैन। यस्तो चुनावको बेलामा कार्यकर्तालाई नखुवाए फेरि कहिले खुवाउनु र, ल्याउन ल्याऊ। आज चाहिँ यसो मुख हेर्न पायो भने क्या, 4 खुट्टे खसी भने ए खसी भइहाल्छ नि भाइ, के चिन्ता गरेको जा, अब खसीको मासुलाई पनि बरु हामी प्रचार प्रसारतिर लागौँ, व्यापक गर्नुपर्छ। बोल्छी, एक दिन बेचेर तैँले आँटेको काम गर। ला
किने एउटा यही रिङ थियो आमा यसलाई नि बेच्नु र भोलि कमाइस भने त जोड्दै लास् नि बाबु बेच्दे यही बेचेर गाडामा तर्काइहाल्छ व्यापार गर तिमीलाई यस्तै रिङ बनाइन्छ आमा परिश्रम गर्छु दिन रात खटिन्छु अनि कमाएर बनाइन्छ चुनाव भनेको केटकेटीको खेल होइन कृष्ण दाई त्यो त मैले पनि बुझेको छु मार्शल मैले जति सक्दो गरिरहेको छु यति हुँदा पनि हारियो भने त म त बर्बादै हुन्छु हारिँदैन दिमागले काम गऱ्यो भने हारिँदैन भगाउनुहोस् पैसाको खोलो किन्नुहोस् अझै कार्यकर्ताहरू सोझो औँलाले घिउ आएन भने औँला कहिले कहिले बङ्गाउनु पनि पर्छ कृष्ण भाइ भोलि गाउँ बन्दको घोषणा गरिदिनुहोस् गाउँ बन्दको घोषणा हो गाउँ बन्दको घोषणा गाडी त के साइकल पनि चल्नु हुँदैन ल ठिक छ साथी हो भोलि हाम्रो पार्टीले गाउँ बन्द गर्छ सबैतिर खबर पुर्याइदिनुहोस् त्यसपछि थाहा हुन्छ तिनीहरूलाई हाम्रो पार्टी के हो भनेर आत्तिनुपर्ने अवस्था छैन चुनाव हामी जित्छौँ हेलो के अरे भोलि कृष्णको पार्टीको बन्द अरे तेरिका भोलि त हामीले बन्द गर्ने भनेको थियो त ल भइगयो भइगयो छोड दे हामी पर्सि बन्द गरौँला केही छैन ल साथी हो अब भोलि चाहिँ विपक्षी दलको बन्द अरे हामीले चाहिँ पर्सि बन्द गर्नुपर्ने पर्सि पर्सि बन्द गर्नुपर्ने भयो होइन तर चुनाव प्रचार प्रसार चाहिँ तीव्र रूपले गर्नुपर्छ है हामी ओके छ त अनि बखत भाइ त्यत्रो कार्यकर्ताहरू चाहिँ आउँदैनन् क्या हो मासु भात खुवाउनु भएको थियो पेट्रोल हालिदिनु भएको थियो आउँदैनन् कि क्या हो होइन हाम्रो यताको पार्टीको मासु भात खाएर अर्को पार्टीको चाहिँ झन्डा उठाउन गयो क्या हो केटाहरू फेरि आजकल त्यस्तै हुन्छ ल ल भो यहाँभन्दा बेसी बोल्न मिल्दैन अब हामीहरूको चाहिँ पर्सि बन्द सबैले हल्लखल्ल गर्नु पर्यो ल पर्सि बन्द बाबु रिङ बेचिस् त रिङ रिङ बेचेर एउटा थोत्रो थोत्रो गाडा पनि किनी अनि तरकारी पनि ल्याएँ आमा तर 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 के बाबु के हो आज र भोलि एउटा पार्टीको बन्द अरे पर्सि अर्को पार्टीको बन्द अरे यो तालले त अब तिम्रो त्यत्रो रिङ बेचेर गाडा किन्यो तरकारी ल्यायो सबै खेर जाने भयो त अनि तरकारीको गाडा चाहिँ कहाँ छ नि गाडा त यहाँ घरमा ल्याउनलाई मिलेन बाटो नभएर पछाडि राखेको छ अब खोइ हेर त कति किनिस् ल हेर यत्रो तरकारी किने रहेछ बन्द भयो भने त यो सबै नाश भइहाल्छ नि ल भन्छी यो हाम्रो पार्टीको झन्डा भोट चाहिँ हामीले हाल्नुपर्छ नि समान झन्डा ल अब तेरो भोट चाहिँ हाम्रो भयो नि पक्का ल यहाँ साथीहरू जाउँ जाउँ ए बल्छी गाडै पो किनिसकिस् नत्र मै किनिदिउँला भन् ठाने थिएँ हेर बल्छी अब यो झन्डा होइन यसलाई यता राखिदिए अब यो झन्डा बोक्ने भने ठिक छ नबोके पनि ल यहाँ गा अनि सुन मास्टरको गोठमा बस्नु छ भने यो झन्डालाई याद गरिरा कुरो बुझिस् ल जाउँ
बन्द भन्ने थापै थापै के गरिरहेछ यसले? तँलाई आज हाम्रो बन्द भन्ने थाहा छैन? थाहा त थियो कि तरकारी सबै बिग्रिन लाग्यो नि त, हेर्नु न यस्तो भइसक्यो। त्यही तरकारी सरकारी केही थाहा छैन रहेछ। बन्द भनेपछि बन्द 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 गर्नु पर्छ। मिल्दैन, गाडा साडा केही पनि मिल्दैन। मिल्दैन फेरि म लान्छु हजुर भयो। बन्द रे बन्द कहाँ? अनि ठेलामा चाहिँ तरकारी बोकेर हिँडेको जा भने थर्कायो, अनि फर्केर आएँ, पछाडि राखेको छु ठेला। मारिहाल्यो नि त, अब त्यो तरकारी सबै बिग्रिँदैन त। सुन्तला सुन्तला साँच्ची आमा, यो बन्दमा त्यो गाडा पो चल्न नदिया त। सुन्तला व्यापार त गर्न देला नि। बेर भइसक्यो कुरे, एउटा चरो मुसो खोइ आउँदैन त। यो मासु यता जाला कि यता उसकै घरतिर जाला नि। सुन्तला खाने भए यतातिर आऊ। सुन्त एक नजर पनि नलागेको त तलबाट जानु। सुन्तला र स्याउ पिरती लाउने भए अलि यता महाबसी यस्तो पो छ। अच्छा त्यत्रोबाट ढुङ्गोले हान्दा पनि के हुन्न त्यो मास्टर? स्टिल बढ्यो है। मार्छ्याप, हेलो मार्छ्याप, के हो परम धाम भयो क्या ढुङ्गोले? कि नगरी त खालि अगाडि आउँदै सुन्तला देखाउँदै, अगाडि आउँदै सुन्तला देखाउँदै। दुई फेर यता टाउ कहाँ खाइयो, अब एक डालो सुन्तला खाइन्छ घरतिर लगेर। मार्छ्याप, यतापट्टि भन्दा देब्रेपट्टि बोके भए राम्रो सुहाउँथ्यो कि अझै। तिमीलाई फटा मार्छ्याप। ढल्छस् कि ढल्दैनस् भनेर विचार गरे, ढलेनस्। जा जा बाउ जा। यो चुनावमा बसेकोलाई त जसरी भए पनि हराउने हो, कृष्ण दाले त जिताउने हो, जिताउने हो। बुझिस् नि, केही चिन्ता लिनु पर्दैन के मास्टर नि बाउ? हाम्रो बाउले जसरी पनि जित्छन् क्या। अनि किलोको कसरी छ नि? 125। राम राम राम, यस्तो हरियो सुन्तलाको नि 125? हेर्दाखेरि अम्लो नभए पनि होला जस्तो छ, कसले खान्छ यस्तो सुन्तला? छ्या पनि प्याच किन बोल्नु पऱ्यो तँलाई? लो 1 किलो हाल त। 1 किलो
जोखनी चाहिँ राम्रो किन्नु भएछ बल्छी बाबुले ल थैंक यू भाई हेर्दै हरियो छ भनेर खाँदिन म के हालिदिएको पैसा न सुन्तला गदिलो छ न सुन्तला खाइयो पाकेको सुन्तला किनौँ भने पैसा पुग्दैन हरे सुन्तला कसैले खाँदैन के चाहिँ गर्ने होला त हामीहरू यहाँ वाद विवाद र झगडा गर्नले भेला भएको होइन हामी चुनाव प्रचारमा छौँ साथी हो अब सर्लक्क चाहिँ नि हेर्दाखेरि नि पाकेको खामखाम खामखाम लाग्दो भयो नि त यता जा अलिक ठुलो दानोलाई नि हालिदिनु पऱ्यो ल त्यो पाकेको थियो देखियो है त्यो पनि धन्दै नदिएको त्यो टाटेले किन चाहियो त्यसलाई स्प्रे रे किन चाहियो त्यसलाई किन भन्दैन पऱ्यो किन चाहियो नि यहाँ चाहियो हामी अनि त्यो नेप्सहरू फर्किँदै क्या हो है जाँदा त कस्तो हरे सुन्तला गरेको थियो नि अब थाहा हुन्छ तिनीहरूलाई पाकेको सुन्तला बाटा फाल्न हुन्न ए बोक्रा भनिदिन्छु घरमा लगेर खाँदाखेरि छक्कै सुन्तला सुन्तला पाक्यो पाक्यो सुन्तला खाएर जाने होला सुन्तला ए बल्छी भाउ अहिले त पाकेको पाकेको सुन्तला राखेछौ त पाक्यो पाके अनि यहाँ चाहिँ कलर गर्न बिर्स्यो मन लाग्ने गर्ने कत्रो खोज्न टाढा जानु पर्दैन भन्थे नभन्दै हो रहेछ आफ्नै दुई वर्ष लभ परे केटले गरेर गए अब सुन्नुहोस् पुरा समाचार बन्दीपुर गाउँपालिका वडा नम्बर एक नालामा राजनीतिक माहौल निकै तातिएको छ चुनाव नजिकिँदै गर्दा प्रचार प्रसार पनि निकै बढेको छ आज कृष्ण पक्षका कार्यकर्ताले बन्द गरे भने भोलि विपक्षी दल बखते पक्षकाले बन्द गर्ने घोषणा गरेका छन् बन्दले गर्दा गरिब निमुखा निकै मारमा परेका छन् गाउँलेलाई शास्ति त छँदैछ अत्यावश्यक साधनहरू तैँले सुन्तला पनि बेच्न सकिनस् तरकारी जम्मै बिग्रेर उफमा जम्मै फिजाएर राखेको छु के गर्ने होला अब तिमी पिर नगर नि त अब आज जे भयो भयो भोलि त बन्दै भए पनि म लिएर जान्छु जसरी पनि बेचेर आउँछु अब चाहिँ नि तिम्रो त्यत्रो
कान को रिंग बेचे तरकारी व्यापार कर तरकारी सब कु बर्बाद हो आज कोई कोई साथी भ्रम में सपना देखी रहने साथीहरू कोई कोई नाटक कर रखा साथीहरू उहाँहरू हामीलाई नाटक भनिरहनु भएको छ हामीले पनि देखेका छौं उहाँहरूको नौटंकी आजको बन्द सफल पार्न सहयोग गर्ने सम्पूर्ण कार्यकर्ता र जनसमुदायलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु साथीहरू उहाँ हेर्नुस् विपक्ष दलले हाम्रो बन्दलाई असफल पार्नका लागि उहाँहरूको समर्थकलाई गाडा गुडाउन लगाउनु भएको छ बलसिंह धुर्वेलाई अब उसलाई के गर्ने हो तपाईँहरू गएर गर्नुहोस् कस्तो गाह्रो भयो मलाई त आमा हेलो बा बोल्छ आमा भन त मलाई त साह्रै गाह्रो भयो त आउँछ कि क्या हो ए हो र एकछिन पर्ख्यौ नि त एकछिन पर्ख्यौ म अलिकति तरकारी बेच्छु अनि यो लिस्टमा भएको त्यो औषधि लिएर आउँछु नि त एकैछिन पर्ख्यौ है ल बाबु ल अलिक चाँडो गरेर औषधि लिएर आइज बाबु मलाई साह्रै गाह्रो आमा यामा के हो यो आज बन्द भन्ने थाहा होइन यामा यामा यसलाई विपक्षीको पार्टी किसिनेले पठाओ कि क्या हो कहाँ किसिनेले पठाउनु भने हजुर हेर्नुहोस् त मेरो तरकारी सबै बिग्रेको हिजो नि बन्द अब आज नि बन्द भनिएको छ फेरि भोलि पनि कसको बन्द अरे हेरि क्या सबै बिग्रिसक्यो कि हजुर म आफै आऊ काट्यो होइन क्या हेलो तरकारी बन्द भन्ने थाहा हुँदै यो बन्द हुन्छ भन्ने थाहा हुँदै यो बन्द भन्ने बन्दको दिन भन्ने आज सरकारी बेच्ने नेता औषधि लिएर आउँदैछु आमा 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 आमा
हस्पिटल जाके उठ हस्पिटल। पार्टीको बन्द हो चरो मुसो केही छैन आज केही चले छैन आमा गाह्रो भयो बोल्छीको आमालाई हाम्रै पार्टीको हस्पिटलमा लगेर राम्रोसँग उपचार गरिदिया। चिन्ता नलिन, अब तेरो आमाको उपचार हाम्रो पार्टीले गर्छ हाम्रो हस्पिटलमा र खर्च पनि हाम्रै पार्टीले गर्छ। ल झन्डा समात समात न। समाजमा सहयोग पाउनको लागि कुनै न कुनै पार्टीको झन्डै भोग्नु पर्ने रहेछ होइन? यो अवस्था कहिलेसम्म? दर्शक बोली दिउ कि पक्क विसंगति व्यथितिले भए सबै वाक्क चिन्ता मात्रै कति लिनु गर रमाइलो आहा हल्का रमाइलो ओहो हल्का रमाइलो ए होइ हल्का रमाइलो ओइ ओइ हल्का रमाइलो।